चर्चित टिकटक स्टार स्मारिका ढकालको वैवाहिक सम्बन्ध टुटेको छ। धेरै दिनदेखि उनको डिभोर्सको चर्चा टिकटकमा व्यापक थियो, तर उनले आधिकारिक रूपमा केही बताएकी थिइनन्। स्मारिकाका श्रीमान विवेक अधिकारीले हिजो टिकटकमै लाइभ आएर आफूहरूको सम्बन्ध अन्त्य भएको बताएका छन्। डिभोर्सको कारण भने उनले खुलाएका छैनन्। अब आफआफ्नो हिसाबले करियर अगाडि बढाउने भनेर हामी आपसी समझदारीमा नै छुटिएका हौँ, उनले भने। अहिले पनि एक अर्कालाई घृणा गर्दैनौँ। डिभोर्सको चर्चासँगै टिकटकमा स्मारिकाले धेरै नकारात्मक प्रतिक्रियाहरूको सामना गर्नु परिरहेको छ। आफू सेलिब्रेटी भइसकेपछि श्रीमानलाई छोडेको आरोप कतिपयले उनलाई लगाएका छन्। विवेकले यो विषयलाई लिएर आफ्नै पूर्वपत्नीलाई कुनै प्रकारको लालछना नलगाउन आग्रह गरेका छन्। नाम र पैसा कमाएपछि श्रीमानलाई छोडिस भन्ने जुन आरोप लगाइएको छ त्यो बिल्कुल गलत हो, उनले भने। यस्तो गलत आरोप लगाउन बन्द गरिदिनुहोला। झापा बुधबारे निवासी स्मारिका र विवेक बीच केही वर्ष अघि प्रेम प्लस मागी विवाह भएको थियो। नजिकै घर भएका दुवैले एक अर्कालाई मन पराएपछि परिवारको सहमतिमा परम्परागत तवरले विवाह भएको हो। विवाह गर्दा स्मारिकाको उमेर जम्मा 18 वर्षको मात्र थियो। उनीहरूका सन्तान भएका छैनन्। स्मारिका टिकटकमा हिट बनेकी विवाहपछि हो। कलेज पढाउने श्रीमान र परिवारले आफूलाई टिकटकमा सधैँ सपोर्ट गर्ने गरेको स्मारिकाले विभिन्न अन्तर्वार्तामा बताएकी थिइन्। स्मारिका र सामारिका जुम्ल्याहा जोडी नेपालमा अत्यधिक रुचाइएको टिकटक सेलिब्रेटीमा पर्छन्। स्मारिका दिदी र समारिका बहिनी हुन्। समारिकाको विवाह भएको छैन। नृत्य र अभिनयमा पोख्त यी दिदीबहिनीको फ्यान फलोअर लोभलाग्दो छ। स्मारिका ढकालको टिकटक अकाउन्टमा करिब 6.5 लाख फलोअर्स छन्। पछिल्लो समय म्युजिक भिडियोमा पनि यो ट्विन्स जोडी डिमान्डेड छ। छोटो समयमा उनीहरूले दर्जनभन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसकेका छन्। युट्युबमा यो जोडीले पोस्ट गर्ने सर्ट भिडियोहरूमा पनि हिट छन्। सिस्टर्स बी लाइक, देउरानी जेठानी, मम्स बी लाइक जस्ता कन्सेप्टमा भिडियो बनाएर उनीहरूले चर्चा कमाएका थिए। समारिका स्मारिकाको युट्युब च्यानलमा करिब 2,95,000 सब्सक्राइबर रहेका छन्। टिकटकमा लाइभ आएर स्मारिकाका पूर्वपति विवेक अधिकारीले यसो भनेका थिए, म कुनै सेलिब्रेटी नभएर आम मान्छे हुँ। मिडियामा आएर बोल्न पनि मन थिएन, तर स्मारिका र मेरो सम्बन्धको विषयमा धेरैजनाले जिज्ञासा राख्नुभयो। तपाईँहरूको माया र साथले नै ऊ त्यो ठाउँमा पुगेको हो। अहिले उसलाई टिकटकमा लाइभ आउँदा धेरै एब्युज भएको सुनिरहेको छु। म आफू पनि कोही कोही बेला हेर्छु, सम्बन्ध तोडिए पनि हेरिन्छ। धेरैले नराम्रो कमेन्ट गर्नुभएको हुन्छ। पैसा कमाइस, सेलिब्रेटी भइस अनि बुढा छाडिस भन्ने कुराहरू पनि आएका छन्। यो बिल्कुल गलत हो, यसकारण यो होइन। त्यसैले यस्तो इल्जाम लगाइदिन बन्द गरिदिनुहोस्। म लगायत मेरो परिवारको सपोर्ट नभएको भए ऊ त्यो ठाउँमा पुग्थेन होला। सम्बन्ध तोडिनुमा सबैका आफआफ्ना पर्सनल समस्या हुन्छन्, त्यो सबै भनिरहनु पर्ने जरुरत छैन। सम्बन्ध तोडिएको हो, हामी आफआफ्नै ढङ्गले आफआफ्नो करियर अघि बढाउन भनेर आपसी समझदारीमा राजी खुसीले छुट्टिएका हौँ। अहिले पनि एक अर्कालाई घृणा गर्दैनौँ। उसको पनि करियर राम्रो होस्, भविष्य राम्रो होस्, उसले पनि मेरो विषयमा यही चाहन्छ होला। उसलाई कुनै ब्लेम नलगाइदिनुहोस्, उनले भने। सबैजनामा मेरो नमस्कार। शारीरिक अलिक अस्वस्थ भए पनि आज हजुरहरूले धेरैजनाले चाहिँ बुझ्न चाहनुभएको विषयमा मलाई खासै बोल्न त मन थिएन, किनभने म एउटा आम मान्छे, म सेलिब्रेटी पनि होइन, म एउटा मिडल क्लास फ्यामिलीको एउटा आम केटा हो। मलाई यसरी मिडियामा आएर त्यसरी बोल्न मन पनि थिएन, तर अब कतिपयले त चिन्नु पनि हुन्छ होला, विषयवस्तु बुझि पनि सक्नु होला। स्मारिका र मेरो सम्बन्धको कुरामा धेरैजनाले जिज्ञासा राखिदिनु भयो। तपाईँहरूको माया साथ सपोर्टले नि ऊ त्यो ठाउँमा पुगेकी हो, र प्राय उसको टिकटकहरूमा अथवा लाइभ आउँदाहरू धेरै एब्युज भएको सुन्दैछु, र प्राय म सुन ती कुराहरू सुनिराखेको छु, र म आफू पनि भनौँ न अब हेर्छु कोही कोही बेला। अब सम्बन्ध तोडिए पनि त्यो हेरिन्छ, टिकटकमा आइहाल्छ, आउँदाखेरि हेरिन्छ। धेरै नराम्रो कमेन्ट गरिदिनु भएको हुन्छ, ब्लेम लगाइदिनु भएको हुन्छ, त चाहिँ सेलिब्रेटी भइस, ठुली भइस, पैसा कमाइस, नाम कमाइस, फेमस भइस अनि बुढो छोडिस भनेर। यो बिल्कुल गलत हो, यो बिल्कुल गलत हो।
यो कारणले हाम्रो सम्बन्ध टुटेको होइन, यो बिल्कुल गलत हो। यो इल्जाम प्लिज, यो इल्जाम चाहिँ उसलाई लगाइदिन बन्द गरिदिनुहोस्। यो कारणले हाम्रो सम्बन्ध टुटेको होइन, सबैका आफ्ना पर्सनल कारणहरू प्रब्लमहरू हुन्छन्। त्यसको मतलब तपाईँहरूले अर्को बुझिदिनुहुन्छ होला, तपाईँहरूले पो सपोर्ट गरिदिनु भएन कि भनेर बुझिदिनुहुन्छ होला। म लगायत मेरो फ्यामिलीको सपोर्ट नभएको भए पनि त्यो ठाउँमा पुगिनँ थिएँ। र अब किन चाहिँ भयो त भन्ने कुरामा त्यो त्यो चाहिँ हाम्रो बिल्कुल एकदम पर्सनल कुरा हो, त्यो भनिरहनु पर्ने जरुरत पनि साँच्चै टु बी अनेस्ट भन्दाखेरि मैले भनिरहनु पर्ने जरुरत छैन। अब तपाईँहरूले बुझ्न चाहेको कुरो सम्बन्ध तोडिएको हो कि होइन भन्नेसम्म हो। त्यसमा भन्दाखेरि हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङमा हामी दुईजना बसेर एकअर्कासँग छुट्टिएर बस्ने भनेर चाहिँ राजी खुसी दुईजना मिलेर चाहिँ आफ्नो करियरमा अगाडि बढौँ भनेर एकअर्कासँग छुट्टिएको मात्र हो, अरू त्यस्तो केही पनि रिजन छैन। वी डोन्ट हेट इच अदर, अहिले पनि एकअर्कालाई हामी घृणा गर्दैनौँ। उसको पनि भविष्य राम्रो होस्, करियर राम्रो होस्, अगाडि बढोस् भन्ने छ, सायद उसले पनि मेरो बारेमा यही चाहन्छ होला। त्यही भएर यो ब्लेम उसलाई नलगाइदिनुहोस्, यस्तो खालका ब्लेम, यस्तो खालका कमेन्टहरू आजबाट गर्न बन्द